स्वागत छ भाइ बहिनीहरुलाई नेपाल N.O.S स्कुलमा। हामीले कोनिक सेक्सनसँग रिलेटेड लङ क्वेशन्सहरु जुन चाहिँ पुरानो क्वेशनहरु पास्टमा सोधिएका क्वेशनहरु डिस्कस गरिरहेका थियौं यहाँ। अब जस्तै मैले एउटा अर्को क्वेशन लिएको छु। हामीले टाइप 5 सम्म डिस्कस गरिसकेका थियौं। टाइप 5 सम्म हामीले 5 वटा टाइपको यानि कि 5 वटा टाइपको क्वेशनहरु चाहिँ अहिले सम्म डिस्कस गरिसक्यौं लङ क्वेशनहरु र योलाई मैले टाइप 6 भनेको छु। टाइप 6 को क्वेशनमा पर्छ यो। जस्तै अब यो क्वेशनमा के भनेको छ भने पहिलेको क्वेशनहरु भन्दा थोरै फरक छ यो क्वेशन। फाइन्ड द इक्वेसन अफ द सर्कल भन्छ व्हिच टचेस द एक्स एक्सिस एट अ पोइन्ट 3,0 एन्ड पासिङ थ्रु द पोइन्ट 1,2 भन्छ। जस्तै यसले भनेको के भने क्वेशनले तपाईहरुको एक्स एक्सिस र वाइ एक्सिस छ यो ठीक छ यहाँसम्म ठीक छ। अनि सर्कल छ सर्कलले के गरेको छ त एक्स एक्सिसलाई टच गरेको छ एट अ पोइन्ट 3,0 एन्ड पासिङ थ्रु द पोइन्ट 1,2 1,2 भन्ने पोइन्टबाट पास भएको छ भनेर भनेको छ र एक्स एक्सिसलाई टच गरेको पनि छ भनेर भनेको छ। त्यो भन्दा बढी हामीसँग कुरा गरेको छैन यसले। देन यो भयो मेरो एक्स र यो भयो वाइ एक्सिस। देन यो भयो मेरो सेन्टर ओ ओरिजिन र यो भयो मेरो सर्कलको सेन्टर एच कमा के। यसले हाम्रो एक्स एक्सिसलाई टच गरेको छ भनेर भनेको छ हैन। देन र यो पोइन्ट छ हामीहरुको 3,0 र हामीहरुलाई भनेको छ 1,2 भन्ने पोइन्टबाट पास भएको छ यो सर्कल। यहाँनिर भनेलाई मैले 1,2 भन्ने पोइन्ट यहाँनिर छ भनेर भने। देन अब यो क्वेशनलाई सल्भ गर्नको लागि हामीहरुले फर्स्ट अफ अल हामीहरुले यसमा हामीहरुलाई चाहिने भनेको सेन्टर अफ सर्कल र रेडियस हो। हामीहरुसँग दुईटै कुरा छैन। सो फर्स्ट अफ अल हामी के गर्छौं भने here the circle touches x axis at 3,0 so the radius r is equals to k हुन्छ मेरो। किनभने हामीहरुको रेडियस र यहाँ हामीहरुको जुन के छ त्यो बराबर हुने भयो एन्ड h हामीहरुसँग छ 3। रेडियस र के बराबर हुने वाला छ यानी कि y एक्सिस वाला टर्म वर्टिकल वाला टर्म यहाँ देखि यहाँसम्म भनेको के हो र यो भनेको नै के छ त यहाँ रेडियस छ। फिगरमा हेर्दा पनि थाहा हुन्छ। देन अब हामीहरु यहाँ गर्छौं हामीहरुको सेन्टर h कमा k हुने भयो ठीक छ। h कमा k मा हामीहरुलाई 3 कमा k हामीहरुलाई 3 त थाहा छ तर k को भ्यालु हामीहरुसँग छैन। सो हामीहरु यहाँ we know that equation of circle with center with center 3 comma k and radius r is equals to k is हुन जान्छ हामीहरुको x minus 3 को होल स्क्वायर प्लस y minus k को होल स्क्वायर is equals to k स्क्वायर। k र r भनेको हामीहरुको बराबर छ। देन यसलाई भनौं हामी इक्वेसन ल यसलाई भनौं इक्वेसन यसलाई भने मैले इक्वेसन फर्स्ट यसलाई भन्यौ हामीहरुले इक्वेसन फर्स्ट। देन के भनेको छ त सिन्स दिस सर्कल हामीहरुको सर्कल के हो छ त 1,2 भन्ने पोइन्टबाट पास भएको छ। सर्कल passes through 1,2 हामीहरुको सर्कल 1,2 भन्ने पोइन्टबाट पास भएको छ। देन यदि पास भएको छ भने हामीहरुले
सर्कलको इक्वेसनलाई यसले सेटिस्फाई गर्नुपर्छ। देन हामीहरूले अब यो इक्वेसन नम्बर 1 मा हामीले 1,2 राखेर के को भ्यालु निकाल्न सक्छौं। 1 - 3 को स्क्वायर प्लस y भनेको मेरो 2 - k को होल स्क्वायर इज इक्वल्स टु k स्क्वायर। देन यो हुने भयो मेरो 4 प्लस 2 स्क्वायर 4 प्लस माइनस 2ab यानी कि यो हुने भयो मेरो 2ab को ठाउँमा 4k प्लस k स्क्वायर इज इक्वल्स टु k स्क्वायर cancel out। देन 4 + 4 8 minus 4k is equals to 0 4k is equals to 8 k is equals to 2। यदि k is equals to 2 हुन्छ भने what will be the equation of circle। यहाँ हामीहरूले यदि k को भ्यालु राख्यौ भने त हामीहरूको इक्वेसन अफ सर्कल आइसक्यो। Putting value of k in equation first we get x minus 3 को स्क्वायर प्लस y minus 2 को स्क्वायर इज इक्वल्स टु 2 को स्क्वायर नै हुने भयो। देन a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर प्लस a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर इज इक्वल्स टु 4 हुने भयो। 4 cancel out। देन x स्क्वायर प्लस y स्क्वायर माइनस 6x माइनस 4y प्लस 9 इज इक्वल्स टु 0 भनेको हामीहरूको रिक्वायर्ड इक्वेसन अफ द सर्कल हुने भयो हैन। यसरी हामीहरूले सर्कलको इक्वेसन पत्ता लगाउन सक्छौं। त्यसैगरी एउटा सेम यस्तै टाइपको एउटा अर्को क्वेसन हेरौँ है। यस्तै टाइपको जस्तै हामीहरूको भनेको छ फाइन्ड द इक्वेसन अफ द सर्कल find the equation of the circle having the center at b, 4 and passing through the points हामीलाई पोइन्ट्स गिभनहरु छन् -2, -2, 0 and 4, 0 is हामीलाई 4, 0 of x axis भनेर भनेको छ। यहाँ के भनेको छ भने क्वेशनमा हामीलाई फाइन्ड द इक्वेसन अफ द सर्कल हैविङ द सेन्टर एट b, 4 एउटा सर्कल छ। एउटा हामीहरुको यहाँनिर सर्कल छ यो भयो ल मान्नुस् मेरो सर्कल र क्वेशनमा के भनेको छ भने सर्कल जसको सेन्टर हामीहरुलाई के भन्छ b, 4 सेन्टर हामीहरुको b, 4 छ भनेर भनेको छ र and passing through the points -2, 0 and 4, 0 -2, 0 र 4, 0 of x axis का 4, 0 र -2, 0 बाट पास भएको छ भन्छ। देन हामीहरुको यसलाई यदि फिगर यसको बनाउनु पर्यो भने कस्तो हुने भयो भने यो हुने भयो हामीहरुको यहाँबाट लिम ल यस्तो लिम हैन। यसलाई हामीहरु थोरै यता सार्न सक्छौं यस्तो हुने भयो ल। अनि हामीहरुलाई भनेको ल यो भयो हामीहरुको भने अनुसार यो भयो हामीहरुको 4, 0 र हामी यसलाई भन्न नेगेटिभ साइड छ त्यही भएर हामी यसलाई भन्न सक्छौं 2, 0 यो भयो हामीहरुको सेन्टर र हामीहरुलाई भनेको छ फाइन्ड द इक्वेसन अफ द सर्कल। देन अब हामीहरुले यो क्वेशनमा के गर्न सक्छौं
-2,0 देखि b,4 यानी कि सेन्टरसम्मको डिस्टेन्स हामीहरुको यहाँदेखि यहाँसम्मको डिस्टेन्स र यहाँदेखि यहाँसम्मको डिस्टेन्स त के छन्? यी डिस्टेन्सहरु त बराबर छन् किनकि रेडियस हो, यो कुरा त थाहा छ हामीलाई फिक्स छ। सो हामी यसैलाई नै युज गर्छौं। सो यसलाई युज गर्नको लागि हामीहरुले के गर्नु पर्यो भने given points at the circumference are -2,0 र त्यसपछि and 4,0 यी भनेका हामीहरुका सर्कमफरेन्समा दिएका पोइन्टहरु भयो। देन सर्कमफरेन्सका पोइन्टहरु हुन् भने के हुनुपर्छ त? डिस्टेन्स of -2,0 and b,4 is equals to distance of 4,0 and b,4 बराबर हुनुपर्छ। देन हामीहरुको यो हुने भयो b + 2 को स्क्वायर होल स्क्वायर प्लस 4 - 0 को होल स्क्वायर इज इक्वल्स टू रूट b - 4 को होल स्क्वायर देन प्लस 4 - 0 को होल स्क्वायर र अब यसमा हामीहरुले रूट काट्न सक्छौं हामी b स्क्वायर प्लस 2ab प्लस b स्क्वायर प्लस 16 हैन। देन यहाँबाट पनि हामीहरुको हुने भयो b स्क्वायर माइनस 2ab प्लस b स्क्वायर प्लस b स्क्वायर गर्न सक्छौं हामी। देन हामीहरुको b स्क्वायर क्यान्सल आउट 16 क्यान्सल आउट 8b प्लस 4b इज इक्वल्स टू 16 माइनस 4 हुने भयो। यो हुने भयो 12b इज इक्वल्स टू 12 र मेरो यहाँबाट b इज इक्वल्स टू आउने भयो 1। सो यदि b इज इक्वल्स टू आयो 1 आउँछ भने सो दी सेन्टर अफ सर्कल h, k इज इक्वल्स टू 1,4 हुने भयो। b,4 थियो हामीहरुको 1,4 हुने भयो। एन्ड देन रेडियस r इज इक्वल्स टू हुने भयो हामीहरुको कुनै एउटा युज गर्न सक्छौं। अब हामी जस्तै मैले b + 2 को होल स्क्वायर प्लस 4 - g को होल स्क्वायर युज गरे। b को ठाउँमा मेरो 1 हुने भयो 1 + 2 3 को स्क्वायर 9 प्लस 4 को स्क्वायर 16 देन 9 + 16 भनेको मेरो 25 एन्ड 25 को बाहिर आउने भयो मेरो 5 युनिट्स भनेको मेरो रेडियस अफ दी सर्कल भयो। देन अब यदि हामीहरुसँग रेडियस र सेन्टर अफ सर्कल छ भने हामीहरुको इक्वेसन अफ सर्कल त इजिली निकाल्न सक्छौं। इक्वेसन अफ सर्कल इज x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इज इक्वल्स टू r स्क्वायर और हामीहरुको सेन्टर अफ सर्कल भनेको 1,4 देन x - 1 को होल स्क्वायर प्लस y - 4 को होल स्क्वायर इज इक्वल्स टू 5 को स्क्वायर। देन हामीहरुले यहाँ a - b को होल स्क्वायर को फर्मुला खोल्न सक्छौं। a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर प्लस त्यसैगरी यसमा पनि y स्क्वायर a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर इज इक्वल्स टू 25 हुने भयो 5 को स्क्वायर। देन यसमा हामी एरेन्ज गर्न सक्छौं। अब एरेन्ज गर्दा हामीहरुको हुने भयो x स्क्वायर प्लस y स्क्वायर माइनस 2x माइनस 8y इज इक्वल्स टू 25 माइनस 17 देन यो हुने भयो हामीहरुको x स्क्वायर प्लस y स्क्वायर माइनस 2x माइनस 8y माइनस 8 इज इक्वल्स टू 0 लेख्न सक्छौं हामी यसरी। यो भयो हामीहरुको रिक्वायर्ड इक्वेसन अफ द सर्कल, हामीहरुको एउटा सर्कलको इक्वेसन।